नमस्कार अनि स्वागत छ visionsamsar.com को गौरवशाली कार्यक्रम भिजन संसार प्लसमा तपाईँलाई हार्दिक स्वागत छ। हामी यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 4 छौँ र यतिखेर काठमाडौँ महानगरपालिकाले चाहिँ जस यो कोरोना भाइरस विरुद्धको कार्य गरिरहेछ र साथमा हाम्रो साथमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 एकदम लोकप्रिय वडा सदस्य हुनुहुन्छ दिनेश महर्जनजी। हाम्रो साथमा हुनुहुन्छ दिनेश महर्जनजी लगायत चाहिँ यतिखेर मास्क वितरण कार्यक्रम पनि भइरहेको अवस्था रहेको छ। दिनेशजी स्वागत छ तपाईँलाई। यो कोरोना भाइरस विरुद्धको यो कार्यक्रममा चाहिँ तपाईँहरू एकदम लागिरहनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 तपाईँ लोकप्रिय वडा सदस्य पनि हुनुहुन्छ। के कस्तो कार्य भइरहेछ अलिकति हामीलाई जानकारी दिनुहोस् न। हजुर मान्छेहरू जम्मा हुन नदिनु त्यसको लागि मार्किङ भइरहेछ अनि त्यसको लागि अब हामीले अहिले यो जुन केमिकलहरू छरेर हिँडेका छौँ अब डेङ्गुको साथसाथै यो उसको कोरोनाको अब यो डिजिजले गर्दाखेरि हाम्रो उद्देश्य भनेको त्यो मान्छेहरू जम्मा हुन नदिने अनि पसलहरू बिहान 6 8 बजीसम्म मात्र खोल्न दिने भन्ने कुरा आज भर्खर निर्णय भयो र धेरै जमघट हुने ठाउँ जस्तो तरकारी बजारहरू अब भोलिदेखि बन्द गर्ने कुरा छ। त्यही कुरा भइरहेको छ। अब प्लानिङ चाहिँ नि अब भोलि यो लम्बिँदै गएको खण्डमा दैनिक ज्यालादारी मजदुरीहरूलाई चाहिँ नि कसरी म्यानेज गर्ने भन्ने कुरामा हाम्रो त्यो उसमा त्यसमा ध्यान गइरहेको छ। भनेपछि विशेष गरी अब भारतमा जस्तै अब हामी हाम्रो काठमाडौँ महानगरपालिका लगायत देशभरि पनि विभिन्न यो दैनिक ज्यालादारी लगायत चाहिँ एउटा राहतको रूपमा चाहिँ वितरण गर्ने कार्य हुँदैछ भन्ने कुरा आएको छ हुने लागेको छ भन्ने कुरा हाम्रो वडामा के कस्तो कार्य हुँदैछ होला भन्नुहोस् न। मेयर साहबले जुन हाम्रो महानगरपालिका वडा नम्बर 4 चाहिँ जुन अब पैसा पठाइदिनु भएको छ अब हाम्रो टार्गेट भनेको नि दैनिक मजदुरी जो दिन दैनिकै कमाएर दैनिकै खानुपर्नेहरू व्यक्तित्वहरू हुनुहुन्छ चारवटामा उहाँहरूको लागि टार्गेट गरेर त्यसको लागि प्लानिङ हुँदैछ। हाम्रो प्लानिङ हुँदैछ जम्मा 6 भयो 7 अब 2-4 त्यसको अब एक्सनमा हामी आउँछौँ। 2-4 फोनहरू आएर धेरैजना आएको छ 2-4 कुरा आइरहेछ अब जस 7-8 अब पाँच अबको 4-5 दिन हामी त्यो एक्सनमा गइहाल्छौँ। जस हाम्रो काठमाडौँ महानगरको वडा नम्बर 4 त्यसको कुनै समस्या त छैन नि होइन। समस्या भनेको त अब त्यो मजदुरहरूको जुन दैनिक काम गर्नेहरूको उहाँहरूलाई विशेष ध्यानमा भइरहेछ। हामीले डाटा कलेक्सन गर्दैछौँ ग्यासहरूको बारेमा ग्यासको पसलहरू बुझ्दै गएर अब ग्यासको समस्या भएकोले हामीले अब कोर्डिनेट गरेर ग्यास जस्तो घर घरमा विशेष गरी काठमाडौँको समस्या भनेको अब चुलो बल्नलाई एकदम समस्या छ होइन। त्यसको लागि तपाईँले ग्यासको लागि कहीँ कतिवटा फोन आयो भने तपाईँले आफूले उपलब्ध गराउने कार्य गरिनु भएको छ कि छैन। हामीले समन्वय गरेर छौँ जस्तो अब नेपाल ग्यासको कुरा भयो नेपाल ग्यास आज हाम्रो विशाल मिलन किरण विशाल नगरको चोकको अनि हाम्रो किरण चोक पवित्र वर्षको ग्यास नेपाल ग्यासको मान्छेहरू जो विक्रेता उहाँहरूले पैसा चाहिँ नि ग्लोबल आइएमईको जमलमा पैसा जम्मा गर्नुपर्ने भन्ने कुरा आज आयो। त्यसको लागि हामी प्रहरीसँग समन्वय गरेर त्यतातिर पनि गरिरहेछौँ। ग्यास आज आएन भोलि आउने कुरा छ हेरौँ नेपाल ग्यास अनि बालवाटरमा चाहिँ एचपी ग्यास भोलि बाँड्ने 450 भोलि आउँदैछ बालवाटर चोकमै एचपी ग्यासको भोलि वितरण हुँदैछ। कति बजीतिर भोलि अब 11 आउने भन्ने छ अब कतिखेर आउँछ जस 11 आइपुग्छ भन्ने भएको छ आइसक्यो त्यसको लागि अब प्रहरीसँग सम्बन्धी हुँदैछ। जस धेरै धेरै धन्यवाद छ दिनेशजी। जस अब तपाईँले अब भनौँ न वडाको लागि निकै राम्रो कार्य गर्नुभएको छ। अब हामी अर्कोतिर लाग्दैछौँ यता मास्क वितरण गर्दैछ होइन र यतिखेर चाहिँ जानकारी प्राप्त भएअनुसार यो तुणादेवी मन्दिर हो काठमाडौँ महानगरपालिका वडा नम्बर 4 एकदमै लोकप्रिय मन्दिर हो र पवित्र स्थान रहेको छ। तुणादेवी मन्दिरमा हाम्रो विशेष गरी नेपाल प्रहरी लगायतका धेरै अब स्वयंसेवकहरूले चाहिँ निकै सहयोग गर्नुभएको छ र यतिखेर चाहिँ प्रागिक विद्यार्थी परिषद नेपालको आयोजनामा चाहिँ मास्क वितरण गर्ने कार्यक्रम भइरहेको छ र देशी सर नमस्कार। सुरक्षा अवस्था के कस्तो भइरहेको छ यो कोरोना भाइरसको आज 6 दिन रहेको छ के कस्तो अवस्था यसको संक्रमण फैलिन नदिनको लागि आज 6 दिन लकडाउनको अवस्थाहरू 6 दिनमा हामी चाहिँ छौँ र 6 दिनसम्म पनि जुन किसिमको काठमाडौँवासीले लकडाउनलाई पूर्ण रूपमा समर्थन गरेर घरबाट बाहिर ननिक्लिदिएर सहयोग गर्नुभएको नै छ। तर यदा कदा अलिअलि के देखिया छ त भन्दा बिहानको समय र बेलुका 5-6 तरकारी सरकारी किन्न जाने बाहनामा मानिसहरू अलिअलि बाहिर निक्लिन खोज्ने जस्तो यदा कदा देखिएको छ। हामीले त्यसलाई निरुत्साहित गर्न माइकिङ गरेका छौँ। सबभन्दा पहिला हामीले बुझाउने प्रयास गरेका छौँ मानिसहरूलाई अधिकतम यो कोरोना भाइरसको फैलिन्छ कसरी भन्ने बारेमा बुझाएर घरभित्रै बस्न अनुरोध गरेर हामीले गरेका छौँ भने केही अवस्थामा हिजो हामीले नियन्त्रणमा लियौँ भने
आज हामीले चाहिँ मान्छेलाई नियन्त्रणमा लिँदा पनि प्रहरी आफै इन्फेक्टेड हुनसक्ने अथवा एकअर्कामा धेरै सर्न सक्ने भएको हुनाले आज हामीले जहाँ जसले अवज्ञा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ घेरेर राख्ने केही बेर एक दुई घन्टा घेरेर राखेर अनि उहाँहरूलाई त्यो कोरोना सङ्क्रमणको बारेमा घरभित्र बसिदिने बारेमा हामीले केही ज्ञानहरू दिने जनचेतनामूलक चाहिँ कुराहरू चाहिँ हामीले भन्ने अनि त्यसपछि छोडिदिने गरेका छौँ। सचेतना अभियानले चाहिँ राम्रो काम भइरहेको छ। हो, सचेतनाको अभियानले अहिले विभिन्न किसिमका मिडियाहरूले यो न्युज पेपर मतलब न्युज यो अनलाइन मिडियाहरू लगायत विभिन्न किसिमको मिडियाहरूले चेतना फैलाएको छ भने हामीले पनि माइकिङ गरेर घरभित्र पसिदिनुहोस् यो चाहिँ महामारीबाट हामी सबै बचाउँ आफू पनि बचाउँ र अर्कालाई पनि बचाउँ भनेर चाहिँ जनचेतना फैलाएको छ। धेरै धेरै धन्यवाद छ देशु साहबलाई र अझ तपाईँहरूको सुरक्षाको कारणले गर्दाखेरि देशमा चाहिँ महामारीको रूपमा विश्वमा महामारीको रूपमा फैलिरहेको यो कोरोना भाइरस नियन्त्रणमा निकै राम्रो हुनेछ भनेर अपेक्षा गरेको छौँ। तपाईँहरूको कार्यप्रति हामी सलाम गर्छौँ। धेरै धेरै धन्यवाद छ। हस् नमस्कार। र यतिखेर हामी यहाँ छौँ सामुदायिक प्रहरी सेवा केन्द्रमा छौँ र सामुदायिक प्रहरी सेवा केन्द्रको हाम्रो अध्यक्ष रामप्रसाद सर हुनुहुन्छ। रामप्रसाद सरलाई हार्दिक स्वागत छ। उहाँको आज नेतृत्वमा चाहिँ उहाँले चाहिँ झन्डै काठमाडौँ महानगरपालिका वडा नम्बर 4 निवासीहरूलाई चाहिँ कोरोना भाइरसबाट मुक्त हुनको लागि उहाँले आफ्नै पहलबाट र विभिन्न सामाजिक सेवाको माध्यमबाट चाहिँ उहाँले चाहिँ मास्क वितरण गर्नुभएको छ। हालसम्म कतिवटा मास्क वितरण गरिसक्नु रामप्रसाद सर? अहिले त हामीले 500 मात्रै वितरण गऱ्यौँ। यो चाहिँ हाम्रो यो विद्यार्थी प्रज्ञान सङ्घ भन्नेले हामीलाई स्पोन्सर गरिदिएको थियो र उहाँहरूको नामबाट हामीले यो वितरण गरेको छौँ र पटक पटक गरेर मैले आफूले आफ्नो उसबाट सङ्घ संस्थाहरूबाट लगभग 2000 मास्क चाहिँ वितरण गरिसकियो यो वडामा। हजुर, अहिले चाहिँ वास्तवमा यो लगभग 250-200 त्यस्तैमा वितरण गरियो यो मन्दिर परिसरको वडा। जस्तो अहिले हाम्रो वडामा त्यस्तो कुनै समस्या त देखेको छैन नि? त्यस्तो अहिलेसम्म देखिँदैन, त्यस्तो जानकारीमा आएको पनि छैन र हामी वडाहरूसँग पनि समन्वय गरेर सबै टोल टोलमा हिँड्ने काम पनि गरिरहेको छौँ। त्यस्तो देखिएको छैन, अहिलेसम्म सङ्क्रमण भेटिएको छैन। हुन त अब यो न्युजकै आधारमा भन्दाखेरि चाहिँ चुनदेवीबाट हिजो हाम्रो त्यो बहिनी जुन फ्रान्सबाट फर्केको बहिनी चाहिँ यही चुनदेवी 4 नम्बर वडामै बस्ने हो भन्ने पनि आइरहेको छ तर हामीले आधिकारिक रूपमा जानकारी चाहिँ पाएको छैन, पुष्टि भएको छैन। हजुर, न्युजहरूको माध्यमबाट मात्रै हामीले त्यो कुरा जानकारी पायौँ तर खोज्ने कोसिस गरिरहेको छौँ तर वास्तवमा अब यो भन्न खोज्दा रहन्छन् जस्तो लाग्छ मलाई कुन ठाउँको भनेर, त्यही भएर पनि जानकारी नहुने हो कि जस्तो पनि लाग्यो। खोज्ने पत्ता लगाउने कोसिस चाहिँ गरिरहेको छ सर। अथवा सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, विभिन्न यस्तो विपदको बेला धेरै राम्रो कार्य गरिरहनु भएको छ होइन। र अब फेरि पनि लकडाउन चाहिँ बढ्ने अवस्था रहेको छ होइन। अब यसमा चाहिँ तपाईँको कार्य गतिविधि के कस्ता हुनेछ? तपाईँ सामाजिक रूपमा तपाईँले के कार्य गर्दै हुनुहुन्छ? अब यो लकडाउनलाई त अघि हाम्रो डिएसएफले नै सरसरी भन्नुभयो, अब यही चिज अब हामी बढी चाहिँ शान्ति सुरक्षासँग रिलेटेड कामहरू बढी गर्ने यो सामुदायिक प्रहरी सामुदायिक सेवा केन्द्र मार्फत चाहिँ र म अरू आफू पनि सङ्घ संस्था अन्य सङ्घ संस्थाहरूमा पनि भएको हिसाबले चाहिँ अब हामीले आफ्नो योजनाभन्दा पनि राज्यको नीति अन्तर्गत के गर्न सकिन्छ आफूले गर्न सक्ने कन्ट्रिब्युसन हामीले गरिरहेको छौँ र त्यसलाई निरन्तरता दिन्छौँ हामी। धेरै धेरै धन्यवाद रामप्रसाद। धन्यवाद। तपाईँले देखिरहनु भएको छ एक किसिमले यहाँनिर चाहिँ आउनुभएका स्थानीय जनताहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब मास्क वितरण गर्ने कार्य भइरहेको छ। निकै नै अब सम्मानजनक रूपमा एकदम अनुशासित ढङ्गबाट चाहिँ वितरण गर्ने कार्य भइरहेको छ। यसमा विशेष गरी प्राज्ञिक विद्यार्थी परिषद नेपाल र नेपाल प्रहरी र स्थानीय सामाजिक अभियन्ता र वडा सदस्यहरूको निकै राम्रो सहभागिता रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद छ यो रिपोर्टको लागि।